नेपालमा दूरसञ्चार सेवाको 102 वर्ष सरकारदेखि उपभोक्तासम्म हर्षै हर्ष ओपन वायर म्याग्नाटोदेखि 4G सेवासम्म डाँडापाखा कुनाकन्दरा हुँदै देशदेखि विदेशसम्म सञ्चार र सूचना प्रवाहको असली साथी बनेको नेपाल टेलिकमको 15 वार्षिकोत्सव विशेष योभन्दा 10 वर्ष अगाडिदेखि नै मैले यो तरकारी खेती गरेको सर पहिले हाम्रो यहाँ चाहिँ गाउँठाउँमा मोबाइलको चलन थिएन टेलिफोन गर्दा जाँदा पनि सत्र मुकाम जानु पर्थ्यो त्यो पनि क्युमा बहनु पर्थ्यो त्यो पनि भनेको घरिमा पाउँदैन थियो पालो पाउँदैन थियो त्यति गर्दाखेरि त हामीले तरकारी बेच्न धेरै कठिन थियो अहिले चाहिँ कस्तो छ भने तरकारी हाम्रो उत्पादन गरिसकेपछि यहाँ चाहिँ ग्राहकहरू यहीँ आउँछ र हामीले उत्पादन मात्रै गर्न सकेपछि हामीलाई यहीँ फाइदा छ टेलिकमबाट चाहिँ हामीले पाउने सुविधा धेरै हामीलाई आनन्द छ यसलाई हामीले एकदम स्वागत छ उहाँलाई धन्यवाद नेपाल टेलिकमलाई चाहिँ धेरै धेरै धन्यवाद होस् राम्रो भएको छ मोबाइलले चाहिँ अहिले मोबाइल भएपछि चाहिँ अब मोबाइल भएपछि सबैले बोलाउँछ टेम्पो ल्याऊ भन्छ अनि टेम्पो लगेर गयो अनि मान्छेहरू आउँछ बिरामी हुन्छ बिरामीहरू लिएर गयो हस्पिटल लान्छु बिरामीहरू नेपाल टेलिकमलाई चाहिँ धेरै धेरै धन्यवाद नेपाल टेलिकमको मोबाइलले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ अब सरहरूसँग पनि कुनै कुराको जानकारी लिनको लागि होस् या केही कुराको विषयमा सोध्नको लागि या साथीहरूसँग सम्पर्क गर्नको लागि हामीलाई धेरै सजिलो भएछ सहज भएको छ त्यसको लागि नेपाल टेलिकमलाई धेरै धेरै धन्यवाद म नेपाल टेलिकमको मोबाइल युजर नेपाल टेलिकमले कामकाजी म जस्ता महिलाहरूलाई साह्रै सहज बनाएको छ झन् त्यसमाथि अहिले विदेशमा रहेका आफन्तहरूसँग कुरा गर्नको लागि 3G सेवाले त प्रत्यक्ष भेटै भए जस्तरी कुरा गर्न सजिलो भएको छ लाइभ हेर्दै कुरा गर्न साह्रै आनन्द आउने धन्यवाद नेपाल टेलिकम यी त माथिका केही उल्लेखनीय प्रतिनिधि पात्र र घटनाहरू मात्र हुन् अहिले आएर विश्व नै एक ग्लोबल भिलेजका रूपमा परिणत भइरहेको परिप्रेक्ष्यमा नेपालमा नेपाल टेलिकमले प्रदान गरेको विभिन्न सेवाका कारण सेवाग्राहीहरू यसरी असङ्ख्य मात्रामा लाभान्वित भइरहेका छन् विक्रम सम्बत 1973 साल वैशाख 20 गते नेपालमा पहिलो पटक ओपन वायर म्याग्नाटो मार्फत दूरसञ्चार सेवाको प्रादुर्भाव भएको थियो विक्रम सम्बत 1992 सर्वसाधारणको पहुँचमा रहेको दूरसञ्चार सेवा 2016 सालमा दूरसञ्चार विभागको रूपमा रहन गयो उक्त विभागलाई 2026 सालमा दूरसञ्चार समितिमा परिणत गरिएको थियो भने 2032 साल असार 1 गते दूरसञ्चार समितिलाई नेपाल दूरसञ्चार संस्थानमा परिणत गरिएको थियो यसरी प्रारम्भ भएको दूरसञ्चार सेवा नेपालमा विकसित र विस्तार हुँदै गएर विक्रम सम्बत 2056 साल नेपालमा तार रहित दूरसञ्चारका लागि एक सुखद वर्षका रूपमा रहन गयो सोही वर्ष नेपाल दूरसञ्चार संस्थानले GSM मोबाइल सेवा प्रारम्भ गर्यो आफूले विस्तार गर्दै गएका सेवाहरूमा आम उपभोक्ताहरूको विश्वास बढ्दै जानुले पनि उत्साहित बनेको टेलिकमले 2060 सालमा आइपुग्दा GSM प्रिपेड सेवा सुरु गरेको थियो प्रिपेड सेवा सुरु गर्दासम्म संस्थानका रूपमा रहेको टेलिकम 2061 सालमा आइपुग्दा नेपाल टेलिकमको रूपमा परिणत भयो यसरी आफ्नै बेग्लै पहिचान र इतिहास रच्दै अघि बढिरहेको नेपाल टेलिकम हालका दिनसम्म आइपुग्दा नेपाली जनता तथा ग्राहक वर्गको माझ नेपाल टेलिकमको नामले सबैको माझ सेवारत रहेको छ सुरुवाती दिनमा प्रविधि अनुसार नै ओपन वायर टेक्नोलोजी पछि हामी क्रस वायर स्विचहरू ल्यायौँ पछि डिजिटल एक्सचेन्जहरू ल्यायौँ ल्यान्डलाइनतर्फ त्यसले गर्दा देशव्यापी रूपमा मुख्य सहरमा हाम्रो सेवा विस्तार भइरहेको थियो र देश विदेशमा टेलिफोन गर्नुपर्ने आवश्यकता जुन जनताको थियो त्यसलाई हामी पुरा गर्दै गइरहेका थियौँ र प्रविधिको विकास सँगसँगै ल्यान्डलाइनको सट्टा फेरि मोबाइल प्रविधि पनि विकसित भइसकेको अवस्थामा हामीले 1999 नै मोबाइल 2G प्रविधिको मोबाइल फोनहरू पनि ल्याएका थियौँ
र त्यस पछाडि क्रमश मोबाइल फोनमा भएको विकासलाई आत्मसात गर्दै 2011मा हामीले 3G प्रविधिको उच्च स्तरीय डेटा सहितको मोबाइल ल्यायौँ भने 2017देखि 4G प्रविधिमा मोबाइल ब्रोडब्यान्ड सर्भिस पनि इन्ट्रोड्युस गर्यौँ। यसबाट के थाहा हुन्छ भने बजारमा ग्राहकको इच्छा परिवर्तनशील छ, प्रविधि परिवर्तनशील छ, र त्यो परिवर्तनशील प्रविधिलाई आत्मसात गरेर हामीले ग्राहकको चाहनालाई मध्यनजर गर्दै आफ्नो प्रविधिलाई समयानुकूल अवलम्बन गर्ने र ग्राहकहरूको चाहना अनुसारको दूरसञ्चार सेवाहरू प्रदान गर्दै जाने हाम्रो मुख्य उद्देश्य पनि हो। त्यसै अन्तर्गत हामीले आफ्ना सेवाहरूलाई, आफ्ना नेटवर्क र सञ्जालहरूलाई त्यसरी विकास गरिरहेका छौँ। र पछिल्लो समय प्रविधिको तीव्र परिवर्तन, ग्राहकको तीव्र मागमा भएको परिवर्तन, चाहनाको परिवर्तन र अनि बजारमा दूरसञ्चार क्षेत्रको उदारीकरण सँगसँगै निजी क्षेत्रका सेवा प्रदायकहरू पनि बजारमा आएको हुनाले उनीहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने जुन हाम्रो बाध्यता छ त्यसले गर्दा हामीलाई थप गतिशील बनाउन मद्दत गरेको छ। ग्राहकहरूलाई मन जित्नको निम्ति नयाँ सेवा थप्ने हौसला बढाएको छ। त्यसले गर्दा हाम्रो नेटवर्कहरू पनि दिनदिनै विस्तारित हुँदैछन्। गुणस्तरमा हामी विशेष ध्यान दिँदैछौँ र देशका कुना काप्चामा हरेक ठाउँमा हामी सेवा पुर्याउँदैछौँ र राष्ट्रको सञ्चार भएको हुनाले हामीलाई व्यावसायिक रूपमा प्रतिफल दिने स्थानमा मात्र नेटवर्क र सेवा विस्तार गर्ने चुनौती मात्र छुट छैन। हामीले पहाड, हिमाल, कुना काप्चा जहाँ नन प्रफिटेबल एरिया छ त्यहाँ पनि जानुपर्ने हुन्छ र हामीले व्यावसायिक रूपमा बढी प्रतिफल र व्यावसायिक रूपमा प्रतिफल नहुने क्षेत्रमा जनताहरूलाई कुनै भेदभाव नगरिकन सोही महसुल, सोही प्रविधिको रूपमा हामीले सबै सेवा दिइरहेका छौँ। नेपाल टेलिकममा नेपाल सरकार, कर्मचारी र सर्वसाधारण नेपालीको लगानी रहनुले पनि टेलिकम सधैँ देश र जनताप्रति उत्तरदायी बनिरहेको छ। नेपालमा ल्यान्डलाइन टेलिफोन सेवा उपलब्ध गराउने एकमात्र कम्पनी हो नेपाल टेलिकम, जसले गाउँदेखि सहरसम्म र स्वदेशदेखि विदेशसम्म फैलिएर रहेका नेपालीहरूलाई चाहे ल्यान्डलाइन होस् वा वायरलेस टेलिफोन मार्फत एउटै मालामा जोड्ने काम गरिरहेको छ। नेपाल टेलिकमले हालका दिनसम्म आइपुग्दा विभिन्न सेवाहरू सेवाग्राहीलाई प्रदान गरिरहेको छ, जसअनुसार भोइस सेवा अन्तर्गत जिएसएम, सिडिएमए तथा ल्यान्डलाइन सेवा दिइरहेको छ भने डाटा सेवा अन्तर्गत 3G, 4G, इभिडिओ, एडिएसएल, एफटिटिएच, लिजलाइन, वाइम्याक्स, वाइफाई हटस्पोट मार्फत सेवा दिइरहेको छ। त्यसै गरी एफटिटिएच सेवा काठमाडौँ, पोखरा, बुटवल, भरतपुर लगायतका विभिन्न सहरहरूमा सञ्चालित छन्। एफटिटिएच सेवाले वायरलाइन प्रविधि अन्तर्गत ग्राहकहरूलाई अल्ट्रा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने र एचडी टेलिभिजन उपलब्ध गराउन घरसम्म अप्टिकल फाइबर पुर्याउने गर्छ। नेपाल टेलिकमले हाल एन्टी फाइबर मार्फत यो सेवा उपलब्ध गराइरहेको छ। नेपाल टेलिकमका सबै सेवामा गरी करिब 2,10,00,000 प्रयोगकर्ता र ग्राहक रहेका छन्। नेपाल टेलिकमको जिएसएम मोबाइलका 1,87,00,000 ग्राहक रहेका छन् भने सिडिएमए तर्फ 17,46,000 सेवाग्राही छन्। पिएसटिएन टेलिफोन सेवातर्फ 6,77,000 सेवाग्राही छन्। त्यसै गरी नेपाल टेलिकमको डाटा सेवा प्रयोगकर्ता करिब 1,20,00,000 रहेका छन्। नेपाल टेलिकम नेपाल सरकार र पब्लिकको सेयर भएको कम्पनी हो। यसले नेपालभरि ग्रामीणदेखि लिएर सहरदेखि लिएर सम्पूर्ण देशभरिको जनतालाई सेवा प्रदान गरिरहेको छ। हामीले जिएसएममा प्रिपेड र पोस्टपेड सर्भिसहरू दिइरहेका छौँ। त्यस्तै सिडिएमए पनि छ, वायरलेसमा जिएसएम र सिडिएमए छ। वायरलाइनमा हाम्रो पिएसटिएन छ, त्यसमा चाहिँ हामीले एडिएसएल भोइस भयो नर्मल पिएसटिएन र एफटिटिएच भनेर हामीले हालसालै सेवा सुरु गरेका छौँ। वाइम्याक्स सर्भिस छ ब्रोडब्यान्ड इन्टरनेटको लागि र हाम्रो अरू भ्याल्यु एडेड सर्भिसहरू पनि हामी चाहिँ
प्रदान गरिरहेका छौं। नेपाल टेलिकमले बोल्न र सुन्न नसक्ने व्यक्तिहरूका लागि 2073 असार 31 गतेदेखि सुरु गरेको सहुलियत दरमा उपलब्ध गराइरहेको भिडियो कल सेवा 7255 जनाले उपयोग गरिरहेका छन्। नेपाल टेलिकमले देशका विभिन्न सहरी क्षेत्रमा फाइबर टु द होम एफटिटिएच सेवाको बृहत विस्तारका लागि आवश्यक पूर्वाधार निर्माणको साथै सेवा वितरणमा पनि जोड दिइरहेको छ। एफटिटिएच सेवा अन्तर्गत इन्टरनेट सेवाको साथै आइपी प्रविधि मार्फत चल्ने भोइस टेलिफोन सेवा समेत प्रयोग गर्न सकिन्छ। परम्परागत तामाको तारको सट्टामा ग्राहकहरूको घरसम्म अप्टिकल फाइबर पुराई ट्रिपल प्ले भोइस हाई स्पिड इन्टरनेट र टेलिभिजन सेवाहरू प्रदान गर्न सकिने भएकाले पनि ग्राहकहरूको लागि यो सेवा निकै नै प्रभावकारी साबित भएको छ। यो आर्थिक वर्षमा हामीले एफटिटिएस सेवालाई चाहिँ व्यापक रूपमा चाहिँ विस्तार गर्ने योजना गरेका छौँ र निकट भविष्यमा नै अर्को चार वर्षमा आगामी चार वर्षमा 10 लाख एफटिटिएसको चाहिँ नेटवर्क चाहिँ विस्तार गर्ने हाम्रो योजना छ र हाल एफटिएसमा डाटा सेवा मात्र सञ्चालन भएकोमा हामीले यसमा भोइस र टिभी सेवा पनि थप ल्याउने योजनामा छौँ र यसको लागि गृह कार्य भइरहेको छ। अहिले भोइस सेवा चाहिँ हाम्रै नेटवर्कभित्र मात्र सञ्चालन गर्न सकिने अवस्थामा भएकोले हामीले त्यो भोइस सेवा चाहिँ सञ्चालन गरिसकेका छौँ र निकट भविष्यमा नै यो अरू नेटवर्कमा पनि यसबाट चाहिँ नि भोइस सेवा चाहिँ जान सक्ने चाहिँ नि हुनेछ। नेपाल टेलिकमको मुख्य आय स्रोतका रूपमा टेलिकमले प्रदान गर्ने सेवाहरू नै हुन्, जसमा तार सहित साधारण टेलिफोन सेवा, मोबाइल टेलिफोन सेवा, तार सहित र तार रहित ब्रोडब्यान्ड इन्टरनेट सेवा, लिज लाइन सेवा, अन्तर आबद्धता सेवा, अन्तर्राष्ट्रिय कल सेवा, भ्यालु एडेड सेवा आदि रहेका छन्। नेपाल टेलिकमको कुल आम्दानीमध्ये सेवा बिक्रीबाट प्राप्त हुने आय 86.20% र अन्य आम्दानी 13.80% रहेको छ। नेपाल टेलिकमले आर्थिक वर्ष 2074-75 कुल आम्दानी 45.27 अर्ब हासिल गरी मुनाफा 17.48 अर्ब पुर्याउन सफल भएको छ। यो आजसम्मकै इतिहासमा सबैभन्दा उच्चतम राजस्व र मुनाफाको दर हो र यसको साथसाथै कम्पनी आर्थिक वर्ष 2074-75 अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अनुसार कम्पनीको नेटवर्थ जुन सेयर होल्डर फन्ड छ त्यो अहिले अडिटेड हिसाब अनुसार 99.66 अर्ब अर्थात् करिब 100 अर्ब पुग्नको लागि पनि कम्पनी सफल भएको छ र कम्पनीको मुख्य उद्देश्य सम्पूर्ण स्टेक होल्डरहरू ग्राहक वर्ग सरकार कर्मचारी र कम्पनीसँग सम्बन्ध सम्पूर्ण पक्षको स्टेक होल्डरको हित म्याक्सिमाइजेसन हुँदाहुँदै पनि कम्पनीको मूल उद्देश्य सेयर होल्डरको हित म्याक्सिमाइजेसन गर्ने उद्देश्यलाई मापन गर्ने यन्त्र अर्निङ पर सेयर चाहिँ 75 असारमा सन् 74-75 आर्थिक विवरण अनुसार ₹116.56 भएकोबाट ₹55 प्रति सेयर चाहिँ लाभांश वितरण गर्ने पनि कम्पनीले निर्णय गरी सो लाभांश रकम समेत वितरण गरिसकेको अवस्था पनि म जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमले संस्थागत सामाजिक उत्तरदायित्व बोध गर्दै मुनाफाको हिस्सा विभिन्न सामाजिक काममा वितरण गरी विकासमा पनि उत्तिकै अग्रसरता देखाएको छ। खेलकुदको माध्यमबाट अनुशासित र योग्य नागरिक निर्माणमा नेपाल टेलिकमले सहयोग पुर्याएको छ। त्यस्तै कलाकारहरूको संलग्नतामा सञ्चालन गरिएको जनचेतनामूलक सामाजिक सन्देश प्रवाह लगायतका क्रियाकलापले पनि समाजमा सकारात्मक परिणामहरू दिएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणसँगको सहकार्यमा माइतीघरदेखि तिनकुनेसम्मको मूल सडकको दुवैतिर फुलबारी तथा हरियाली निर्माण संरक्षण र प्रवर्धन गर्दै आइरहेको छ। बागमती सफाई महाअभियानमा नेपाल टेलिकमले प्रत्येक साता शनिबार बागमती सफाईमा सर्वसाधारणलाई जागरूक बनाउन एसएमएसको माध्यमबाट होस् वा टेलिकम आफै सहभागी भएर सचेतना जगाउने काम पनि गरिरहेको छ। टेलिकमले सरसफाईका लागि सरसफाईकर्तालाई पोसाक सहित सामग्री उपलब्ध गराउँदै आएको छ। नेपाल टेलिकमले मुलुकका दुर्गम र विकट स्थानका स्थानीय जनताको सहज पहुँचका लागि निशुल्क सिम कार्ड उपलब्ध गराउँदै आएको छ।
टेलिकमले गुणस्तरीय स्वास्थ्य सेवाका लागि क्रियाशील महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सहुलियतपूर्ण मोबाइल सुविधा प्रदान गरेर सामाजिक उत्तरदायित्व वहन गरेको छ। देशभर सम्पूर्ण ग्राहकहरूमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उद्देश्यका साथ महिला स्वयंसेविकाहरूलाई निशुल्क सिम कार्ड वितरण गर्ने क्रम जारी रहेको छ। संचारको तीव्र विकासले गर्दा नै आज निमेषभरमै विश्वभरको घटनालाई तपाईँको घरको कोठामा तपाईँले समाइरहेको मोबाइल फोनमा पुग्न सफल भएको हो। नेपालमा यसको श्रेय नेपाल टेलिकमलाई नै जान्छ। नेपाल टेलिकमले केवल संचार क्षेत्रको विकास र विस्तारमा मात्र योगदान नपुर्याई राष्ट्र विकास र मुलुकलाई समृद्धितर्फ अघि बढाउन विभिन्न आयोजनाहरूमा लगानी समेत गरिरहेको छ। यसरी समृद्ध नेपाल निर्माणमा नेपाल टेलिकमको छुट्टै र पृथक भूमिका रहेको पाइन्छ। हामीले लगानी इन्भेस्टमेन्ट डाइभर्सिफिकेसनको मूल मर्मलाई आत्मसात गरी जलविद्युत क्षेत्रहरू अप्पर तामाकोशीमा पनि केही हामीले ऋण र सेयरमा लगानी गरेका छौँ। त्यस्तै हामीले त्रिशुली जलविद्युतको त्रिशुली 3B आयोजना पनि गरेका छौँ र त्यसको साथसाथै अहिले चाहिँ राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने जुन चाहिँ त्यसको दीर्घकालीन देशमा चाहिँ प्रभावहरू देखिन्छ त्यसमा पनि कम्पनीको सबैभन्दा सिग्निफिकेन्ट र ओभरअल ब्याकबोन नेटवर्क ट्रान्समिसनलाई चाहिँ सुदृढीकरण गर्ने उद्देश्यले संस्थाको चाहिँ त्यसमा महत्त्वपूर्ण लगानी गर्ने एउटा उद्देश्य छ र यथाशीघ्र नै सो कार्य चाहिँ सम्झौता भई अगाडि बढ्ने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। आवाजका माध्यमबाट एक अर्कालाई जोड्ने कामलाई प्राथमिकता दिँदै आएको टेलिकमले पछिल्लो समयमा इन्टरनेट अर्थात् डाटा सेवाको पहुँच वृद्धिलाई उच्च प्राथमिकता दिएको छ। नेपाल टेलिकमले भूकम्प बाढी पहिरो जस्ता विपत्तिमा नेपाली जनताहरूलाई ठुलो गुण लगाएको छ। 2072 वैशाख 12 गते र 29 गते गएको प्रलयकारी भूकम्पमा पनि नेपाल टेलिकमले भूकम्पपछि आफन्तहरूको खोजी गर्न उद्धार तथा राहत वितरण कार्यमा प्रशंसनीय कार्य गरेको थियो। त्यसै गरी नेपाल टेलिकमले बाल हेल्पलाइन 1098 मार्फत बालबालिकाहरूको आपतकालीन उद्धार राहत मनोविमर्श पारिवारिक पुनर्मिलन पुन एकीकरण र सामाजिक पुनस्थापनाका लागि समेत विशेष भूमिका निर्वाह गर्दै सधैँ आफ्नो सेवामा तल्लीन रहेको छ। नेपाल टेलिकम सधैँ जनताप्रति र सेवाप्रति उत्तरदायी रहने भएकाले पनि निमेषभर पनि कोही कतै सञ्चार सेवाबाट अलग भएर बस्न सक्ने अवस्था अहिलेको दिनसम्म देखिँदैन। तार रहित सेवा होस् या तार सहितको सेवा नै किन नहोस्, दुवै सेवालाई गुणस्तरीय बनाउनका लागि नेपाल टेलिकमले आफ्नो शाखा कार्यालयहरू र सम्पर्क कार्यालयहरू विस्तार गर्दै देशभर फैलाउँदै लगिरहेको छ। सञ्चार सेवालाई अझ मजबुत बनाउनका लागि विभिन्न स्थानहरूमा रिले टावर, सब स्टेसन, एक्सचेन्ज काउन्टर, सेवा शुल्क काउन्टर सहितका विविध सेवा प्रवाहका लागि आवश्यक पूर्वाधारहरू तयार पार्न पनि टेलिकम जुटिरहेको छ। नयाँ प्रविधि, दक्ष जनशक्तिसँगै आर्थिक पारदर्शिता कायम गरी नेपाल टेलिकमलाई अगाडि बढाउने लक्ष्य कम्पनीको रहेको छ। पक्कै पनि हरेक सफलताको पछाडि त्यहाँ कार्यरत जनशक्तिको ठुलो योगदान र भूमिका रहन्छ। नेपाल टेलिकमलाई यो उचाइमा पुर्याउन यहाँ कार्यरत कर्मचारीहरूले पुर्याएको योगदानको चर्चा जति गरे पनि कमै हुन जान्छ। अहिले कर्मचारीको स्थिति चाहिँ कस्तो छ भने हामीसँग अहिले 4,199 कर्मचारी आजको दिनसम्म 4,199 कार्यरत हुनुहुन्छ र हामीसित टोटल दरबन्दी सङ्ख्या चाहिँ 4,541 छ। यसमध्ये 342 पद चाहिँ अहिले रिक्त देखिन्छ र यसमध्ये पनि 300 जति पदहरू चाहिँ अहिले लोक सेवा आयोगबाट विज्ञापन भइरहेको छ, त्यो पूर्ति हुन बाँकी छ। अहिलेसम्म दूरसञ्चारलाई यो स्थितिसम्म ल्याउनको लागि कर्मचारीहरूको ठुलो भूमिका छ। नेपाल टेलिकममा कार्यरत कर्मचारीहरूको निरन्तरको मेहनत, अथक प्रयास र उहाँहरूको कर्तव्य निष्ठाका कारणले आजका दिनसम्म आइपुग्दा टेलिकम नेपाल टेलिकम बनेको हो। नेपाल टेलिकमले गुणस्तरीय सेवा प्रदान गर्न कार्यालय समयमा मात्र नभई बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सेवा दिँदै आएको छ।
टेलिकममा कार्यरत कर्मचारी, प्राविधिक र यहाँको कुशल व्यवस्थापनकै कारण आज यहाँ काम गर्ने कर्मचारीहरूलाई गर्व गर्ने अवस्था सृजना भएको छ। नेपाल टेलिकमले आफ्नो आगामी कार्ययोजना र रणनीति यसरी तय गरेको छ। अहिलेसम्म 1 करोड लाइन क्षमताको जिएसएम आयोजनालाई टुङ्ग्याउने अन्तिम बिन्दुमा छौँ र यस अन्तर्गत हामीले बाँकी रहेको कामहरू आगामी चैत वैशाखसम्ममा सम्पूर्ण रूपमा टुङ्ग्याइसक्छौँ र त्यतिखेर तत्कालीन रूपमा प्लान गरिएको भन्दा अहिले चाहिँ ग्राहकहरूको चाहिँ डेन्सिटी भनौँ न घनत्वहरू परिवर्तन भइरहेको र त्यतिखेरको योजनाले नेटवर्क प्लानिङबाट चाहिँ छुटेको ठाउँमा हामीले थप एडिसनल अर्डर मार्फत नै 2G 3G डेटा सर्भिस सहितको नेटवर्क एक्सपान्सनको कामहरू पनि अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि हाम्रो कभरेजमा वृद्धि हुनेछ, क्षमता क्यापासिटीमा वृद्धि हुनेछ र गुणस्तरमा पनि वृद्धि हुनेछ। त्यसको साथसाथै ग्राहकहरूको चाहना भोइस कल भन्दा पनि डेटा सर्भिसप्रति बढ्दो छ, त्यसलाई मध्यनजर गर्दै हामीले 4G सेवालाई 2017 काठमाडौँ र पोखरामा सानो स्केलमा विस्तार गरेका थियौँ र अहिले चाहिँ देशव्यापी रूपमा 4G एक्सपान्सन गर्ने उद्देश्यले हामीले टेन्डर प्रक्रिया मार्फत यसलाई पनि टुङ्गोमा पुर्याउने अवस्थामा छौँ। छिट्टै नै यसले मूर्त रूप लिनेछ र आगामी 1 वर्षमा 4G सेवाले देशव्यापी रूपमा आफ्नो कमर्सियल अपरेसनमा आउनेछ र त्यसपछि गाउँदेखि पहाड तराई सहर सबै ठाउँका ग्राहकले चाहिँ उस्तै खालको उच्च डेटा रेट भएको 4G प्रविधिको चाहिँ उपभोग गर्न पाउनेछन् र हामीले त्यसमा थप भ्यालुएटेड सर्भिसहरू पनि दिनेछौँ र ग्राहकको चाहनालाई हामी यसरी सम्बोधन गर्नेछौँ। र अर्कोतिर ल्यान्डलाइन टेलिफोनमा अहिले प्रविधिको परिवर्तन सँगसँगै भोइसभन्दा पनि डेटामा जोड गइरहेको छ, हामीले त्यो आवश्यकतालाई मध्यनजर गर्दै 2008 एडिएसएल सर्भिस ल्याएका थियौँ र तत्कालीन अवस्थामा यो निकै पपुलर पनि थियो र बिस्तारै एडिएसएल सर्भिसमा को नेटवर्क क्षमता डेटा रेट कम भएको र कन्टेन्टहरू धेरै डेलिभर गर्नुपर्ने भएको हुनाले ग्राहकको चाहना चाहिँ फाइबर नेटवर्कप्रति चाहिँ बढिरहेको छ, त्यो चाहनालाई मध्यनजर गर्दै हामीले देशव्यापी रूपमा मुख्य सहरहरूमा FTTS फाइबर टु द होम नेटवर्कहरू विस्तार गर्ने योजनामा छौँ र आगामी वर्षसम्म हामी करिब 3 लाख लाइन क्षमताको नेटवर्क विस्तार गर्ने हाम्रो अभियान छ। FTTS नेटवर्कबाट दिने सेवाहरू उच्च डेटा रेट भएको इन्टरनेट, टेलिभिजन, भोइस कलहरू पनि हामी दिने तयारीमा छौँ र यसले गर्दाखेरि हामीले ग्राहकको चाहना अनुसार फिक्स्ड नेटवर्कमा होस् अथवा मोबाइल नेटवर्कमा होस् विश्वव्यापी रूपमा देखिएको कम्युनिकेसनको डिमान्ड ट्रेन्डलाई पनि हामी आत्मसात गर्छौँ र नेपालमा देखिने ग्राहकहरूको चाहनालाई पनि आत्मसात गर्दै आफ्नो सेवाहरूलाई परिष्कृत नयाँ प्रविधिको अवलम्बन र ग्राहकको सेवा सुविधामा बढी जोड दिँदै हाम्रो व्यावसायिकता सरकारको नीतिलाई कार्यान्वयन गर्ने निकायको रूपमा हामी काम गरिरहेका छौँ। नेपाल टेलिकम नाफा मात्र कमाउने कम्पनी होइन भन्ने कुरा यसका कामहरूले नै प्रष्ट रूपमा देखाएको छ। दिन प्रतिदिन बढिरहेको सेवाग्राहीको चाहना, प्रविधि प्रतिको निकै जागरूक नयाँ पिँढी र समयानुकूल प्रविधिलाई आत्मसात गर्दै नेपाल टेलिकम अघि बढिरहेको छ। घर घरमा र हात हातमा पुगेको नेपाल टेलिकमको सेवाले कमाएको विश्वासलाई आगामी दिनमा पनि अझै दरो र दिगो बनाउँदै उपभोक्तालाई सेवा दिने कुरामा कसैको विमति रहँदैन। संचार र प्रविधिको विकासले मात्र समृद्ध राष्ट्र बन्ने हुनाले समृद्ध नेपाल निर्माणमा नेपाल टेलिकमको पाइला अघि बढिरहन्छ।